जसले छोरीलाई यसरी ठुलो बनाएर जुन आमा बुवाले ज्वाइँको हातमा दिनुभयो ती आमा बुवा मर्माहत हुनेछ यो शब्दले यो शब्द त्यति Shiva Khara Jao Hari
पर परमात्मा सर्वांतर्यामी प्रभु श्री राधा माधव को श्री चरण को वंदन कर दे। भगवान श्री भूत भावन गौरी शंकर प्रभु को साक्षात स्वरूप श्री शिव महापुराण को वंदन कर दे। जसले अज्ञान रूपी अंधकार बाट प्रकाश तर्फ ल्याउनु भयो त्यस्ता मेरा प्रातस्मरणीय सद्गुरुदेव भगवान को चरण वंदन कर दे। व्यासपीठ में आसीन सद्गुरुदेव का चरणारविन्दमा प्रणति निवेदन गर्दै जसरी चलाउन मन लाग्छ त्यसै गरी चलाउनुहोस् प्रभु। मैले आफूले आफूलाई भित्र हेरे निहालेर हेर्दाखेरि जब मैले चिन्तन गरे चिन्तन गर्दा मैले थाहा पाएँ म भित्र खाली रहेछु मसँग केही पनि छैन। दीनताको भाव छ यसमा यी पदहरूमा र अन्त्यमा एउटा अर्को एउटा पद एक लाइन गुनगुनाएर त्यहाँबाट म बाणीलाई विश्राम दिन्छु। गुरुदेवकै पद त्यहाँदेखि भिन्न अरू केही पनि गाउँदैन। द्वैत पा प्रेम सुखशाली जसले हरिको नाम जप्यो गाउनुहोस् त। द्वैत पा प्रेम सुखशाली जसले हरि को नाम जप्यो सत सत स्वर्ण घड़ा जलले प्रभु को स्नान गराई सक्यो सत सत स्वर्ण घड़ा अश्रुपात गरेर यदि भगवानको नाम कीर्तन गर्दछ भने त्यसले सयकडौँ स्वर्ण घडाका जलले प्रभुलाई स्नान गराएको भन्दा पनि बढी पुण्य प्राप्त गर्दछ भन्ने यस्ता पद रचनाहरू प्रत्येक पदमा भागवत लुकेको छ। समर्पणलाई जीवनलाई आफ्नो साथी बनाउनुहोस् जीवन धन्य हुन्छ। यिनै आफ्नो उद्गारका साथ व्यासासीन गुरुदेवका श्रीचरणमा पुनश्च वन्दन गर्दै मबाट भएको दृष्टतावतप्रति क्षमा याचना गर्दै मेरो वाणीलाई यही विराम दिन्छु। ओम असतोमा सद्गमय तमसोमा ज्योतिर्गमय मृत्योर्मा अमृतम गमय ओम शान्ति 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 अस्तु। साखी नजानु होला आरती पछाडि भोले बाबा पूजन गर्ने भक्तजनहरू अनि सम्पूर्ण कलाकारहरूलाई यहाँ आदरणीय भक्तजन गुरुदेवलाई हामी सबैले अनन्त अनन्त धन्यवाद र प्रणाम पनि। उहाँले यस्तो मिठो हाम्रो आदरणीय गुरुजीको पद रचना हामीहरूलाई सुनाएर भाव विभोर एकछिनका लागि हामी त्यही पुरानो सन् 80 सालका को समयमा पुग्यौँ। म त 80 जन्मेको पनि थिइनँ र पनि मलाई त्यो भावहरू कहिले कहिले त्यस्तै आउन खोज्छन् र पनि हजुरहरू त त्यस
गुरुजीको आगमनको समयमा यहाँ उपस्थित हुनुहुन्थ्यो हजुरहरुले त्यो समयलाई जरुर याद गर्नुभयो होला र गुरुजीको यो पावन वाणीमा यो समर्पण भक्ति रचनाका केही भावहरुलाई हामीहरुका सामु उकेरी दिनुभयो उहाँलाई प्रणाम धन्यवाद त हामी दिन सक्छौं प्रणाम अशेष एक बार हैन सैकडौं बार प्रणाम र यसरी नै बीचबीचमा आएर हामीहरुलाई यसरी मार्गदर्शन गरिदिनु हुन्छ भन्ने आशा राख्दै हामी आरती तर्फ जाँदै छु आरती पश्चात हजुरहरुले भगवान शिव पार्वतीको दिव्यादि दिव्य झाँकी दर्शन गर्दै आनन्द लिनु हुनेछ र आरतीमा हामी आफ्ना आफ्ना ठाउँमा उभिएर तीबाट मन वचनले मन्त्र वाणीले तीबाट अगाडि आउनु भयो भने अलिक व्यवस्था बिग्रिन्छ तीबाट वाणीद्वारा र मनद्वारा भगवानको आरतीमा सम्मिलित हुनेछौ ओम माइदगुं हविः प्रजननम् मे अस्तु दशभिः अन्तर्वगणगुं स्वस्थये आत्मसनि प्रजासनि पशुसनि लोकसनि भयसनि अग्निः शिव शंकर संभव जय गिरिजालेशा जय जय गिरिजालेशा जय जय करुणासागर जय जय करुणासागर पशुपति जगदीशा ओम हर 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 महादेव ज्योति छदे व्यसदा शिव ज्योति छदे वाहन वृषभ मनोहर शगमान गिरिजा ओम हर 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 भस्म विलीपन सुंदर श्रीरमा चंद्रकला शिव श्रीरमा चंद्रकला कल कल पक्षिन हरदम कल कल पक्षिन हरदम गंगा पुण्य जला ओम हर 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 महादेव ब्रह्मा विष्णु महेश्वर प्रभु का रूप सवै शिव प्रभु का रूप सवै सृष्टि स्थिति लय सब सृष्टि स्थिति लय सब शुभ लीला प्रभु गई ओ हर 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 महे
पुराण थकी दर्शन प्रभु को वरण मा शिवा प्रभु को वरण मा कण कण व्यापत प्रभु को हट हट व्यापत प्रभु को महिमा रे भुवन मा ओम हर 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 महादेव सुर नर मुनि सदा प्रभु कै निसदिन ध्यान धरे शिव निसदिन ध्यान धरे परमानंद मगन भये परमानंद मगन भये चरण पार धरे ओम हर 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 महादेव शंकर भजामी भोले शंकर भजामी भोले हर हर शंकर शिव तरणम जय जय हर हर शंकर शिव तरणम जय जय हर हर शंकर शिव तरणम जानामि पूजनमहं नहि सहस्र सिद्धिं शक्तिस्तुते परिचिता मम सर्वतश्च पुष्पाञ्जलिर्न भगवतः चरणाब्जयोस्ते सन्दीयते परिगृहाण विसृज्य दोषान् नानासुगन्धिपुष्पाणि यथा कालोद्भवानि च पुष्पाञ्जलिर्मया दत्तो गृहाण शिवशङ्करः भगवते साम्ब सदाशिवाय पुराणपुरुषोत्तमाय नमो नमः केशमन्त पुष्पाञ्जलिं समर्पयामि बोलिए गौरी शङ्कर भगवान् को गौरी शङ्कर भगवान् को गौरी शङ्कर भगवान् को हजुर आनंद का साथ में आएर भगवान शिव पार्वती जी को दर्शन गर्नु हुनेछ प्रणाम गर्नु पत्र पुष्प फल तोयम जे पनि हजुरहरुसँग छ पुष्पले पूजा गर्नु हजुरहरुले पूजा गर्न सक्नु हुनेछ यहाँ दर्शन गर्नु आरती लिनु र आनंद का साथ में सामने हजुरहरु का लागि प्रसादी को व्यवस्था छ र आज को प्रसादी को व्यवस्था में विशेष सहयोग पुर्याउने श्रीमान देवीचरण सुवेदी ज्यूले 1100 रुपया प्रदान गरेर त्यो भोज भण्डारामा हजुरहरुका लागि बनाइएको त्यो प्रसादमा सहयोग पुर्याउनु भएको छ उहाँलाई यस समितिका तर्फबाट हार्दिक धन्यवाद र र साथै त्यसै भोज भण्डारामा मीना कुमारी थापा ज्यूले पनि 1500 रुपैयाँ सहयोग पुर्याउनु भएको छ उहाँलाई पनि यस शिव पुराण समिति द्वारा अशेष धन्यवाद का साथै र भोलि हाम्रो आज हाम्रा आदरणीय भगवान परमाराध्य भगवान साम्ब सदाशिवलाई धान चावल आदिमा हामीहरूले अधिवास गरिसकेका छौँ र भोलि हामी हाम्रा गाउँका इष्ट देवता साम्ब सदाशिवलाई घिउमा
अधिवास गर्ने छौ हजुर हेरका घरमा घिउ छ भने मेरो पनि घरको घिउले भगवानको अधिवास होस् भन्ने चाहनुहुन्छ भने बिहान अति चाँडो 10 बजे भन्दा पहिले हामीलाई यहाँ ल्याएर जम्मा गर्दिनु होला घिउ जति सक्नुहुन्छ त्यति घिउ ल्याएर र बिस्तारी बिस्तारी यता आएर हातमा रहेको बोली बाबा हातमा रहेको पुष्प प्रदान गर्ने यहाँ चढाउने र यहाँ भगवान शिव र पार्वतीको पनि खूब पत्र पुष्प फलले पूजा गर्ने आनन्दका साथ पूजा गर्ने नाच्ने गाउने र आनन्द लिने खूब आनन्दका साथ फोटो पनि खिचाउने र धक्कामुक्की नगरीकन आराम आरामले गर्नु होला र बेलुकी ठिक 7 बजे हाम्रो सायंकालीन सत्र हुन्छ र हाम्रा आदरणीय उपव्यास यसै गाउँका हाम्रा भाइ दाजु अग्रज आज चाहिँ यो क्लियर गर्नुपर्छ है दाजुकी भाइ भन्ने कुरो र अग्रज दाजुनी भने मैले उहाँका मुखारविन्दबाट युवराज वशिष्ठ ज्यूको मुखारविन्दबाट पावनादि पावन यस शिव महापुराणको हजुरहरूले महाकाव्य श्रवण गर्नुहुनेछ र भजन कीर्तन का साथै भगवानका मंगलादि मंगल उहाँ सुदूर नेपालबाट पाल्नुहुने हाम्रा आदरणीय दाजु हेलो भोलिको त्यो माथि स्टेज छ नि हो त्यो स्टेजमा छोडिएको छ चार्जरसँगै छ त्यो ब्याट्री चार्जसँगै छ सेतो छ सेतो हेट नआओस् नि हो राम्रै उठिरहेछ काम मात्रै गर्ने आउँदैछ आउँदैछ हो राम्रो पढ्ने दामी लिइरहेको छु भेटिनुहोस् म अहिले जान्छु राम्ररी भिडियोमा आउनु पर्दैन हेर्नु कसले भिडियो गर्दैछ म भाइ भिडियोमा राम्ररी आउनु पर्दैन हे ओए बस्छ त्यो मरबुनी त राम्ररी आउनु पर्छ नि भिडियोमा अलिकति साइ के सोध्नु यहाँ मान्छे यस्तो हतार छ तँलाई सोध्नु सबै झुस
खुशी झुसी देखाउ न हो पखाउने मान्छेहरु अनि देखाउ न Hello. Thirdly, some on a pine under. Gilas, Gilas, Eta. Pine and it. By mother, out away. Why the Puran Masuta? Puran Mavans, that my local was a third lang no lota. हजुर आ यो न यस्तो होला आ सबै लगे दिउ न आवे आशीर्वाद दिएर भन त के गर्छौ एकछिन न त एकछिन अनि त्यो भेट्न आउँछु भने त मैले कसको दोकान ह बजार को कि यहाँ को यहाँ को यहाँ को ए ल म आइहाल्छु एकछिन ओ एकछिन भन्छ डेरीले भन्छ कति खेर आइपुग्नु हामी हे भर तीन त बज्दै छ ल ल ल नाचिरहेछु यहाँ ल ट्र्याक दिन लाइनमा त मेरो चाहिँ छैन ल हो हुँदैन सिक्सटी फोर जी भयो त चौसाठी भयो त चौसाठी आयो ओए के रे यस्तो भएर न टुटु लगाउनु यतिखेर मन चाहिँ पुड्के भएर पो गा हामी जस्तै ओपन हुँदैछ क्या हामीलाई कसरी छ त राम्ररी गऱ्यो राम्रो कविता
ماني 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 ماني